नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी। नमस्कार, कार्यक्रम वैदेशिक रोजगारीमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहीबार बिहान 7 बजेको समाचारपछि प्रसारण हुने गर्छ। व्यावसायिक, सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित आन्तरिक तथा बाह्य रोजगारीका लागि आवश्यक पर्ने आधिकारिक सूचना, सन्देश र विभिन्न गतिविधिका साथै स्वरोजगारका प्रेरक अनुभवहरू प्रदान गर्न यो कार्यक्रम तयार पारिएको हो। सामाजिक सुरक्षा कोषमा सूचीकृत योगदानकर्ताले स्वास्थ्य उपचारको सुविधा अब अस्पताल मार्फत नै पाउने तयारी हुँदैछ। यसले योगदानकर्तालाई फाइदा के? कहिलेदेखि आफू नजिकको अस्पतालबाट सुविधा पाइन्छ त? कोषका प्रवक्ता रोहित रेग्मीसँगको कुराकानी आज कार्यक्रममा सुनाउँदैछौँ। साउदी अरबमा रहँदा विशेष ध्यान नदिए काम गर्न र स्वदेश फर्कन अप्ठ्यारो पर्ने कुराहरू के हुन् जानकारी अनि साउदीमै बसेर गरेको मेहनतले आज उदाहरणीय उद्यमी बन्नुभएका प्रेम प्रसाद लामिछानेको उद्यम कथा पनि छ। कार्यक्रम सुनेर साथ दिनुहोला। ओहो माइला, घरमा ठुलै भोज बतेर छ त के को खुसियाली हो कि छोरीको बिहे गर्न लाग्यो? गागा पनि के को छोरीको बिहे हुनु नि? नयाँ घर बनाएको आफन्त साथीभाइलाई बोलाएर यसो रमाइलो गर्न लागेको नि। त्यतिका वर्ष विदेशमा दुःख गरे, अब यो कमाएको पैसा खर्च गर्नका लागि त हो नि। आखिर मरिलानु के छ र? हुन त हो, तर हाम्रो जस्तो सानो पुँजी भएको मान्छेले त अड्कलेर पो खर्च गर्नुपर्छ नि माइला। जथाभावी रूपमा खर्च गर्दा फेरि पहिलेकै जस्तो आर्थिक अवस्था भयो भने के गर्छौ? के फेरि जान परिवार छाडेर विदेश जाने मन छ त? हेर्नु न काका, म पनि कति सम्झाउँछु, परदेशमा त्यस्तो दुःख गरेर कमाएर ल्याएको पैसा के आयमूलक काममा लगानी गरौँ भनेर पटक्कै मान्ने होइन। खाली मरिलानु के छ र मात्र भन्नुहुन्छ। पछिको पिँढीलाई सोच्नु पर्दैन र काका? हेर माइला, विदेशमा श्रम पसिना बगाएर त्यसरी कमाएको पैसा त आफ्नो सिप अनुसार कुनै आयमूलक काममा लगाएर आय आर्जन गर्ने तर्फ पो लाग्ने हो त। तिमी जस्तै कतिले वैदेशिक रोजगारबाट कमाएको पैसाले गोलभेडा खेती, बङ्गुर पालन, माछा पालन जस्ता काम गरेर मनज्ञ आमदानी गरेका छन्। त्यसैले परदेशमा दुःख गरेर कमाएको पैसालाई आयमूलक काममा लगाएर आय आर्जन गर्ने तर्फ लाग्नुपर्छ। त्यसो गरे फेरि पैसैका लागि विदेशिनु त पर्दैन नि। बेलैमा बुद्धि पुर्याऊ है माइला। हो, तपाई पनि विदेशमा कमाएको धनलाई आयमूलक काममा लगाएर आफू र आफ्नो परिवारको भविष्य सुनिश्चित गर्नुहोस्। वैदेशिक रोजगार बोर्डको सचिवालय। सुरुमा श्रम रोजगार विशेष केही खबरहरू। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ नेतृत्वको टोली हिजो मलेसिया गएको छ। मलेसियाका मानव संसाधन मन्त्री सरवनन मुरुगनको निमन्त्रणामा मन्त्री श्रेष्ठ हिजो 4 दिने मलेसिया भ्रमणमा जानुभएको हो। मन्त्री श्रेष्ठ सहित टोलीमा मन्त्रालयका सचिव एक नारायण अर्याल, सहसचिव राजीव पोखरेल, उपसचिव डाक्टर थानेश्वर भूषाल लगायत हुनुहुन्छ। भ्रमणका क्रममा मन्त्री श्रेष्ठले मलेसियाका समकक्षी मुरुगनसँग भेटवार्ता गर्नुहुनेछ भने सचिव अर्यालले मलेसियाको गृह मन्त्रालयका सचिव र सामाजिक सुरक्षा संगठनका प्रमुखसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। त्यस्तै श्रम मन्त्री श्रेष्ठले मलेसियाबाट उद्धार गरिएका श्रमिकहरूसँग आवास गृहमा पुगेर उनीहरूले भोगेका समस्याहरूबारे जानकारी लिनुभएको छ। काठमाडौँको वसुन्धरा स्थित प्रवासी नेपाली समन्वय समितिको आवास गृहमा मन्त्री श्रेष्ठले मलेसियाबाट उद्धार गरिएका श्रमिकहरूसँग विदेशी भूमिमा नेपालीहरूले भोगेका समस्याको कारण र समाधानका उपायबारे छलफल गर्नुभएको हो। मलेसियामा लामो समय गैर कानुनी हैसियत भएर बसेका, तलब भुक्तानी नपाएका, रोजगारीबाट निष्कासन गरिएका र जेलमा रहेका गरी 10 जना श्रमिकलाई उद्धार गरी नेपाल ल्याइएको थियो। पछिल्लो समय विभिन्न कन्सल्टेन्सीहरूबाट वैदेशिक रोजगारीको नाममा ठगीको उजुरी बढेको वैदेशिक रोजगार विभागले जनाएको छ। शैक्षिक परामर्श लगायतका विभिन्न उद्देश्य राखी खोलिएका केही कन्सल्टेन्सीले वैदेशिक रोजगारीमा पठाइदिने प्रलोभनमा पारेर विभिन्न व्यक्तिहरूबाट मोटो रकम असुल गरी ठगी भइरहेको भन्दै विभागले यस्तो कार्यमा संलग्न केही व्यक्तिलाई पक्राउ गरी अनुसन्धान भइरहेको जनाएको छ। विभागका अनुसार अनुसन्धानको क्रममा कन्सल्टेन्सीहरूले रकम कारोबार नगदमा गर्ने वा संस्थामा कार्यरत कर्मचारीको खातामा जम्मा गर्न लगाउने, गैर कानुनी असुलीको प्रमाण नष्ट गर्ने उद्देश्यले कारोबार लुकाउने, नक्कली कर्मचारी र शाखा खडा गर्ने तथा ठगीमा संलग्न सञ्चालक फरार हुने वा विदेशमै बस्ने गरेको पाइएको छ। विभागले यस्ता संस्थामा कार्यरत कर्मचारीलाई समेत सचेत रहन आग्रह गरेको छ भने कन्सल्टेन्सीको दर्ता गर्ने तथा इजाजत दिने निकायहरूलाई सङ्घ संस्थाको अनुगमन र निगरानीलाई बढाई कारबाहीको दायरामा ल्याउन पनि अनुरोध गरेको छ।
साथै कुनै पनि कन्सल्टेन्सीहरूले वैदेशिक रोजगारीमा पठाइदिने भनी प्रलोभन देखाई रकम मागेमा भ्रममा नपर्न र यदि यस्तो गरेमा तुरुन्त सम्बन्धित निकायमा खबर गर्न समेत विभागले अनुरोध गरेको छ। नेपाली श्रमिकहरूको प्रमुख गन्तव्य स्थल साउदी अरबको रियादमा नेपाल वायु सेवा निगमले व्यावसायिक उडान थालेको छ। निगमले काठमाडौँबाट हप्तामा 2 वटा उडान सञ्चालन गर्ने भएको छ। निगमको उडानसँगै साउदी अरब आउजाउ गर्ने नेपाली श्रमिकलाई सहज हुने भएको छ। सामाजिक सुरक्षा कोषद्वारा हाल 4 वटा योजनाहरू सञ्चालित छन्। ती हुन् औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना, दुर्घटना र अशक्तता सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना र वृद्ध अवस्था सुरक्षा योजना। कोषले यी योजनामध्ये स्वास्थ्य उपचारको सुविधा अब अस्पताल मार्फत नै गराउने तयारी गरेको छ। यस अघिको प्रक्रिया र अबको व्यवस्थापनबारे जानकारी दिनुहुँदै कोषका सहप्रवक्ता रोहित रेग्मी, पहिलो औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना र अर्को दुर्घटना तथा अशक्तता सुविधा योजना भन्ने दुईटा योजना चाहिँ औषधि उपचारसँग सम्बन्धित छन्। यी योजनाको उपचार बापतको रकम अहिलेसम्म सामाजिक सुरक्षा कोषले योगदानकर्ताले आफ्नो किसिमले उपचार गर्नुहुन्थ्यो। त्यसको बिल सामाजिक सुरक्षा कोषमा पेश गरिसकेपछि सामाजिक सुरक्षा कोषले रिइम्बर्स गर्थ्यो। यसरी गर्दै गर्दाखेरि केही समस्याहरू पनि सिर्जना हुने गर्थे। जस्तै सामाजिक सुरक्षा कोषले सरकारी रेट अनुसार अर्थात् स्वास्थ्य बिमा बोर्डले निर्धारण गरेको एउटा रेट छ, त्यो रेट नै हामीले फलो गरेर त्यसको आधारमा भुक्तानी दिने। योगदानकर्ताहरूले चाहिँ बढी पैसा खर्च गर्ने हुँदा हामीले वास्तविक खर्च अनुसारको रकम रिइम्बर्स भएन, पाएनौँ भन्ने खालका गुनासाहरू, समयमा भुक्तानी नहुने खालका गुनासाहरू, अर्थात् सुरुमै उपचार गर्दाखेरि ठुलो पैसा खर्च हुने खालका गुनासाहरू सुनेको कारणले अब चाहिँ हामीले योगदानकर्ताहरूलाई अस्पताल मार्फतै उपचारहरू गराउने प्रयास स्वरूप केही अस्पतालहरूसँग टेस्टिङमा हामीले सिस्टम इन्टिग्रेट गरिसकेका छौँ। कोषमा हालसम्म 3,28,488 सूचीकृत योगदानकर्ता रहेका छन्। यो तयारीले योगदानकर्तालाई फाइदा के? यसबाट योगदानकर्ताहरूलाई 2-3टा फाइदा हुन्छ। पहिलो फाइदा त सामाजिक सुरक्षा कोषसँग आबद्ध सिस्टम इन्टिग्रेट गरिसकेका अस्पतालहरूमा उहाँहरूले कार्ड देखाएर, सामाजिक सुरक्षा कोषको परिचय पत्र देखाएर त्यसका आधारमा उपचार गर्नुहुन्छ। त्यतिखेर क्यास पेमेन्ट गर्नु पर्दैन। औषधि उपचारको हो भने 20% चाहिँ पेमेन्ट गर्नुपर्छ, दुर्घटनाको हो भने 1 रुपियाँ पनि पेमेन्ट गर्नु पर्दैन। उहाँहरूको ट्रिटमेन्ट हुन्छ। पहिलो फाइदा पैसा भुक्तानी नगरिकन उपचार पाउनुभयो। दोस्रो फाइदा ट्रिटमेन्ट गरेर उहाँ डिस्चार्ज भएर निस्किसकेपछि त्यो क्लेम गर्नुपर्ने झन्झटबाट पनि योगदानकर्ताहरू मुक्त हुनुहुन्छ। दोस्रो तेस्रो अर्को सबैभन्दा महत्त्वपूर्ण फाइदाको विषय भने चाहिँ के छ भने ती अस्पतालहरू जो सामाजिक सुरक्षा कोषसँग आबद्ध हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो रेटमा उपचार गराउने हुँदा योगदानकर्ताले बढी पैसा तिर्नुपर्ने र रिइम्बर्स कम पाउने कुराको समस्या पनि समाधान भएर जान्छ। त्यस हिसाबले 3 महिना अगाडिदेखि नियमित योगदान गरेको कुनै पनि योगदानकर्ताले औषधि उपचारका लागि सामाजिक सुरक्षासँग आबद्ध भएको अस्पतालमा जाँदै गर्दा उहाँहरूको उपचार हुन्छ। दुर्घटना तथा अशक्तता सुविधा योजना योगदान प्रारम्भ गर्ने बित्तिकै सुरु हुने हुनाले गर्दा कुनै कन्ट्रिब्युटरले चाहिँ नियमित रूपमा योगदान गरिरहनु भएको छ भने उहाँको योगदान सुरु गर्ने बित्तिकै आज योगदान गरिरहेको छ, भोलि उहाँ चाहिँ दुर्घटना पर्नुभयो भने पनि उपचार लिन सक्नुहुन्छ सामाजिक सुरक्षासँग आबद्ध अस्पताल मार्फत। अहिले सामाजिक सुरक्षा कोषसँग देशैभरि करिब 120 वटा जति अस्पतालहरू एमओयू गरिसक्नु भएको छ। ती एमओयू गरेका सबै अस्पतालमा हामी सिस्टम इन्टिग्रेसनको लागि प्रक्रिया अगाडि बढाएका छौँ। अहिलेसम्म हामीसँग करिब 12-13 वटा जति अस्पतालहरूमा चाहिँ टेस्टिङको फेजमा सिस्टम इन्टिग्रेट गरिसकेका छौँ। चुनावपछि लगत्तै हामी सामान्य मन्त्रीज्यू मार्फतै शुभारम्भ गरेर सबै अस्पतालहरू चाहिँ सामाजिक सुरक्षा कोषसँग इन्टिग्रेट गर्ने एमओयू भएका र अब बाँकी रहेका अस्पतालहरू पनि हामीसँग इन्टिग्रेट गर्न आउन चाहनेहरूलाई इन्टिग्रेट गर्ने र सामाजिक सुरक्षा कोषसँग सिस्टम इन्टिग्रेट नभएका अस्पतालबाट उपचार नगर्ने गरी देशैभरि म्यासिभली सबै अस्पतालहरू समेट्ने गरीको योजनामा छौँ। सम्भवतः हामी 1-2 महिनाभित्र सबै सक्छौँ। परिचय पत्र देखाएर उपचार सुविधा लिन सक्ने व्यवस्था भएसँगै योगदानकर्ताले उपचार खर्चको बिल कोषमा पठाएर भुक्तानी लिनुपर्ने व्यवस्थाको अन्त्य हुनेछ। सामाजिक सुरक्षा कोषकोबाट सम्पूर्ण योगदानकर्तालाई म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूका घर नजिकै यहाँहरूको बढी उपचार औषधि उपचार हुने कुनै अस्पतालहरू छन् भने यहाँहरूलाई सजिलो हुने खालका अस्पतालहरू छन् भने सामाजिक सुरक्षा कोषलाई सिफारिस गरौँ। हामी ती अस्पतालसँग सिस्टम इन्टिग्रेसनको लागि आबद्धताका लागि लालायत छौँ। हामी
देशैभरिका अधिकांश अस्पतालहरू सामाजिक सुरक्षा कोषसँग सिस्टम इन्टिग्रेसनको चरणमै छौँ र पूर्वदेखि पश्चिमसम्मका सबैजसो मेडिकल कलेजहरूमा हामी सिस्टम इन्टिग्रेट केहीमा गरिसकेका छौँ, केहीमा गर्ने क्रममा छौँ र अरू प्राइभेट हस्पिटलहरू पनि हामीले एरिया पनि हेर्दै हाम्रो सामाजिक सुरक्षा कोषको कन्ट्रिब्युटरहरू भएको घनत्वलाई समेत ध्यान गर्दै सिस्टम इन्टिग्रेट गरिरहेका छौँ। उहाँ हुनुहुन्थ्यो सामाजिक सुरक्षा कोषका सहप्रवक्ता रोहित रेग्मी। तपाईँ अहिले वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी सुनिरहनु भएको छ। यो कार्यक्रम रेडियो नेपालको केन्द्रीय प्रसारणबाट हरेक हप्ताको बिहिबार बिहान 7:25 सुन्न सकिन्छ। साथै प्रादेशिक प्रसारण केन्द्र मध्य प्रदेश बर्दिवासबाट आइतबार 5:30 बजे मैथिली भाषामा समेत सुन्न सकिन्छ। साउदी अरबको रियादी स्थित नेपाली राजदूतावासले साउदी रहँदा के गर्न हुने र के गर्न नहुने सम्बन्धी जानकारीहरू दिँदै नेपाली श्रमिकहरूलाई सजग र सचेत रहन अनुरोध गरेको छ। साउदी अरबमा रहँदा विशेष ध्यान दिनुपर्ने कुराहरू। विभिन्न कानूनी झन्झट तथा मुद्दा मामिलामा परेका कामदारले राजदूतावास वा सम्बन्धित कम्पनी वा निकायमा समयमै जानकारी गराउनुहोस्। सम्बन्धित प्रहरी वा अदालतमा गई मुद्दाको अद्यावधिक अवस्था बुझ्नुहोस्। अदालतमा भाषा अनुवादक हुन्छन्। उनीहरूको सेवा लिई आफ्नो पक्षका सवाललाई प्रभावकारी रूपमा अदालत समक्ष राख्नुहोस्। मुद्दाको प्रतिरक्षा र सुरक्षामा आफू सदैव सचेत रहनुहोस्। गम्भीर प्रकृतिको मुद्दामा अदालतमा हुने सुनुवाईमा नेपाली राजदूतावासको आवश्यकता परेमा समयमै आफ्नो सुनुवाईको मिति राजदूतावासलाई जानकारी गराउनुहोस्। साउदी अरबमा रहँदा अर्को ख्याल गर्नुपर्ने कुरा, सवारी चालकको रूपमा साउदी अरब पुगेका कामदारहरूले सवारी चालक अनुमति पत्र बेगर सवारी चलाएर दुर्घटना भई धेरै नेपालीहरूको निधन भएको छ। सवारी चालक कामदारले कम्तीमा सवारीको तेस्रो पक्ष बिमाको कागजात, सवारी चालक अनुमति पत्र तथा नभई नहुने अन्य कागजात नभएका सवारी नचलाउनुहोस्। सवारी चलाउन बाध्य पार्ने अवस्था भएमा सो कम्पनीको विवरण सहित राजदूतावासमा सूचना दिनुहोस् र राजदूतावासको सुझाव अनुसार काम गर्नुहोस्। आफूले नचिनेको व्यक्तिलाई आफ्नो सवारी साधनमा नचढाउनुहोस्। कुनै गैर कानूनी काम गरी भागेको मानिसले समेत तपाईको सवारीमा लिफ्ट मागेको हुन सक्दछ, तसर्थ चनाखो हुनुहोस्। मुद्दा मामिला भई नेपाल फर्केका कामदारले पुनः साउदी जान परे कुनै मुद्दा बाँकी भए नभएको यकिन गरेर मात्र जानुपर्छ, अन्यथा तपाईँ विमानस्थलमै पक्राउ पर्न सक्नुहुनेछ। कुनै पनि कागजातहरूमा सही गर्नुभन्दा अगाडि के कागजात हो भन्ने प्रष्ट हुनुहोला। कतिपय कम्पनीहरूले कामदारहरूले पैसा सापट लिएको, रोजगारी नवीकरण गर्न मन्जुर गरेको वा कम्पनीबाट पाउने फाइदाहरू लिइसकेको लगायतका कागजातमा सही गराउने गरेको पाइएको छ। कम्पनीको प्रतिनिधि वा साथी कसैले कुनै कागजातमा सही छाप लिन प्रलोभन देखाएको भरमा वा केही फरक पर्दैन भनेको भरमा कागजातहरूमा सही नगर्नुहोस्। कुनै पनि कागजातमा भएको सहीलाई अदालतले बलियो प्रमाणका रूपमा लिने गरेका छन्। पछि मलाई थाहा थिएन आदि भनेर कुनै अर्थ नरहनेतर्फ सचेत हुनुहोस्। यो साउदी अरबको रियाद स्थित नेपाली राजदूतावासले साउदी अरबमा काम गर्न जाने श्रमिकहरूले के कुरामा ध्यान दिनुपर्छ भनेर जानकारी गराएको कुरा हो। गाउँ त पुरै फेरिएछ नि आमा। पुरै फेरियो नि बाबु। अब तिमीहरूलाई पो विदेश हारछाला घट्दै ठिक छ। हजुरको बिदा कति दिनको छ यसपालि? जानुपर्छ, चाट सकिदाको अर्को दिन टिकट छ। अब यतै केही गरे हुन्न र? हेर छोरा, तेरा साथीहरूले एउटा न एउटा इलम गरेर यतै राम्रै गरिरहेछन्। सरकारले पनि तिमीहरूकै लागि धेरै कार्यक्रम ल्याएको सुनेको छु। विदेश भनेको नि त त्यस्तै हो, त्यहाँ पनि सुख छैन क्यारे। सकेसम्म नजा बाबु। राम्ररी सोच है बाबु। ल म त हिँडेँ अब। हरि शरणम। अब देशमै केही गरौँ। रोजगारीका लागि विदेश जानै परे सबै कुरा राम्रोसँग बुझेर मात्र जाउँ। वैदेशिक रोजगार बोर्डको सचिवालय। किन परदेशमा, श्रम गरौँ आफ्नै देशमा। कार्यक्रमको अन्तिममा अब उद्यम कथाको पालो। ठाकुर बाबा नगरपालिका बलाती बर्दियाका प्रेम प्रसाद लामिछाने साउदीमा 3 वर्ष कामको लागि र इजरायलमा 1 वर्ष सिकाइको लागि खट्नुभयो।
आखिर कस्तो उद्यमी बन्नुभयो त? उहाँको उद्यम कथा अबको क्रममा। साउदी अरब 3 वर्ष बसेर 2016 मा फर्केपछि मैले 17 कट्ठा जग्गामा फर्म सुरुवात गरेको र 2.5 बिघा जग्गा चाहिँ भाडामा लिएर मैले बाख्रा फार्म सञ्चालन गरिरहेको छु। साथसाथमा मैले बेमौसमी तरकारी खेतीहरू पनि गर्दै गरेको छु। विदेशबाट फर्किएपछि कृषि उद्यम गर्ने सोच बनाउनु भएका र अङ्ग्रेजीमा उच्च शिक्षा लिनुभएका लामिछानेलाई पहिले बाख्रा पालन सुरु गर्न पारिवारिक सहमति जुटाउन निकै मुस्किल पर्यो। शिक्षा क्षेत्रमा पनि हात हाल्नु भएका उहाँले फेरि कसरी सुरु गर्नुभयो त? साउदीबाट फर्किँदाखेरि बाख्रा पालन नै गर्छु भनेर आएको थिएँ, तर बुवा आमालाई कन्भिन्स गर्नु भएको। म इङ्ग्लिसमा मास्टर्स गर्दै गरेको मान्छे विदेश भाषिनु पर्यो होइन। अनि फर्किएर बोर्डिङ स्कुलको फाउन्डर पनि भएको नाताले स्कुल नै गर भन्नुभयो। तर मलाई चाहिँ के लागेको थियो भने कृषि क्षेत्रले चाहिँ प्रगति गर्न सकिन्छ भन्ने मैले सोचेर धेरै साथीहरूसँग बुझेँ, रिसर्चहरू गर्दाखेरि अन्य क्षेत्रबाट त मैले प्रगति गर्छु जस्तै लागेन। फेरि विदेश जाउँ, विदेशमा त्यो दुःख त्यो सम्झिएर पनि मलाई फर्केर जान मन लाग्थेन। थोरैबाट पनि बाख्रा पालनबाट सुरुवात गर्यो भने प्रगति गर्न सक्छु भन्ने सोचेर बुवाहरूलाई पनि विभिन्न फर्महरूमा लगेर देखाएँ। त्यो भएपछि उहाँहरू अलिक कन्भिन्स हुँदै गएपछि सहज वातावरण भयो। थोरै लगानीबाटै उद्यम सुरु गर्नुभएका लामिछानेले छिट्टै परिवारको राम्रो साथ सहयोग त पाउनु नै भयो, अझ अरूका लागि पनि प्रेरक हुनुभयो। त्यति मात्र होइन, उहाँ उत्कृष्ट उद्यमीका रूपमा पनि पुरस्कृत हुनुभयो। म उत्कृष्ट उद्यमी पुरस्कारले सम्मानित भएँ 2075 सालमा। माननीय गोकर्ण विष्टबाट श्रम मन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ नगद 50,000 सहित देशभरिका 8 जना सम्मानित भएका थियौँ। त्यतिखेर सम्मानित हुन पाउँदाखेरि बुवाहरूले पनि कृषि पेसा पनि ठिकै रहेछ, यसले पनि सम्मान दिँदो रहेछ भन्ने कुराहरू भयो। त्यसपछि विभिन्न ठाउँको मान्छेहरू मेरो फर्ममा घुम्न आउन थाल्नुभयो, भ्रमणमा आउन थाल्नुभयो। स्थानीय सहकारीहरू संस्थाहरूले पनि मलाई अलिकति प्रमोट गर्दै गए। ठाकुरबाबा नगरपालिकामा बाख्रा फर्म व्यावसायिक रूपमा खोलेको मेरो पहिलो फर्म थियो र त्यसपछि मैले सञ्चालन गरेपछि प्रत्येक वडामा 2-3वटा फर्महरू अहिले स्थापना भइसकेका छन्। मैले त आफ्नो लागि गराएको थिएँ, तर अरूलाई पनि यसले चाहिँ प्रेरणाको स्रोत पनि बने। लामिछानेको उद्यम अब बहुउद्देशीय हुँदैछ। सुरुवातदेखि अहिलेसम्मको अवस्था र भावी योजना समेत बताउँदै लामिछाने सुरुवात गर्दाखेरि मैले 20वटा बाख्राबाट सुरुवात गरेँ। पछि बुवालाई 2टा सहकारीबाट निकाल्न लगाएर लगभग स्टार्टिङ पुँजी मेरो 14 लाख रुपियाँ लगानी गरेँ। गत सालसम्म लगभग 35 लाखको पुँजी निर्माण भयो। बिचमा अलिकति बाख्रालाई रोग आयो, तर पनि बिमा गरेको थिएँ, त्यसले कभर गर्यो, मलाई घाटा पनि लागेन। र अहिले लाइभ स्टक इनोभेसन आयोजनाबाट 68 लाखको प्रोजेक्ट पनि परेको छ, त्यसमा 50% अनुदान। मैले 120वटा उन्नत जातका बाख्राहरू थप गर्ने, आधुनिक खोर व्यवस्थित रूपमा दाना पानी खुवाउन मिल्ने गरेर त्यो खोरको व्यवस्थापन गर्ने, साइलेज उत्पादन गर्ने, त्यसपछि एजोला खेती गर्ने, कम्पोस्ट मल राम्रो बनाएर चाहिँ बिक्री गर्ने जस्ता योजनाहरू चाहिँ मैले अगाडि बढाएको छु। विदेशमा गरेको जस्तै मेहनत गर्ने हो भने यहाँ नै पनि निकै प्रगति गर्न सकिने रहेछ भन्ने अनुभव उहाँको पनि छ। सबभन्दा पहिला त साउदी अरब गएँ, एकदम ठिकै थियो। त्यहाँ चाहिँ 3 वर्ष काम गर्ने, 18 घण्टासम्म त्यसरी एकदम मरिमटी काम गरियो। काम गर्नु त थियो, खान र सुत्नको लागि पनि निकै नै गाह्रो भयो। अलिअलि पैसाहरू जम्मा गरेँ, अब नेपालमै केही गर्नु पर्ला भनेर म फर्किएँ। फेरि बिचमा छाना किसान सहकारी संस्थाले इजरायलमा ट्रेनिङको लागि पठायो बिचमा। त्यहाँ गएर पनि मैले बाख्राको प्रोजेक्टको बारेमा चाहिँ रिसर्च गर्न पाएँ। एजुकेसनल क्षेत्रमा गए पनि अब काम त गर्नु नै पर्थ्यो, कमाएर कलेजको फी तिर्नुपर्ने। त्यहाँ जुन दुःख गरिन्छ त्यो दुःख नेपालमा गर्यो भने चाहिँ निकै नै प्रगति गर्न सक्छौँ। इभन म आफै गएर त्यहाँ त्यति दुःख गरेँ, विदेशमा गरेको आधा एफोर्ट मात्रै मैले प्रयोग गरेको छु, अहिले यहाँसम्म आइपुगेँ। अहिले स्वदेशको आफ्नै उद्यममा सन्तुष्ट रहनुभएका लामिछाने वैदेशिक रोजगारमा हुने कमाई र अहिलेको आम्दानीबारे जिज्ञासा राख्दा भन्नुहुन्छ। धेरै त मैले कमाउन सकेको छैन, किनभने बाख्रा पालन व्यवसायबाट मेरो पुँजी वृद्धि हुँदै गएको छ। अप्रत्यक्ष रूपमा त्यो प्रफिट त आफ्नै हिसाबमा छ, तर प्रफिट भन्दा पनि जस्तो मैले 4 जनालाई रोजगार दिन सकेको छु, घर परिवार पालेको छु। निश्चित रूपमा तलब त यसमा आउँदैन। वर्षमा दसैँ तिहारको बिचमा बाख्राहरू बेच्दा 5-6 लाख रुपियाँ त्यसरी प्रफिट चाहिँ त्यसरी पनि आइरहेको अवस्था छ। साउदीमा गएर कमाएर कति नै हुन्छ र हामीसँग त्यो 5-10 लाख रुपियाँमा अरू ऋण काटेर चाहिँ बाख्रा पालन व्यवसाय सुरु गरेको मान्छे 5 वर्ष मैले विदेशमा दुःख गरेको भए पनि यति पुँजी चाहिँ मैले बनाउन सक्ने थिएन होला। अब स्वदेशमै उद्यम गरौँ भन्ने युवाले सोच्नु बुझ्नु पर्ने कुरा चाहिँ के हुन् त? आफ्नो अनुभव अनुसार अन्तमा प्रेम प्रसाद लामिछाने भन्नुहुन्छ।
मैले यो गर्न सक्छु कि सक्दैन, त्यसका सम्भावनाहरू, त्यसका चुनौतीहरू, ठाउँको छनौट पनि एकदमै महत्त्वपूर्ण रहन्छ। यसमा चाहिँ लगनशीलता चाहिन्छ, जसले चाहिँ मर्म बुझेर यो व्यवसाय नै मेरो भविष्य हो भनेर लाग्नुहुन्छ उहाँहरूको लागि एकदमै राम्रो छ। पहिला सुरुमा सफल भएका मान्छेहरू पनि हेर्नुपर्छ, असफल भएका मान्छेहरू पनि हेर्नु पर्यो। त्यो दुवैजनालाई हेरेर अगाडि बढ्यो भने व्यवसाय चाहिँ पक्कै पनि सफलता पाइन्छ। दुःख हुँदै हुन्न सिपले निखारियो भने बन्छ जीवन अनुभवले तिखारियो भने बन्छ जीवन अनुभवले तिखारियो भने विदेशमा जानेको ज्ञान स्वदेशमा साटौँ विदेशमा जानेको ज्ञान स्वदेशमा साटौँ मिलिजुली समृद्धिका पोयाहरू बाटो मिलिजुली समृद्धिका पोयाहरू बाटो सुख यही छ वरिपरि हाम्रै आँखा नेर सिपसँगै मेहनत गरौँ अब हेर सिपसँगै मेहनत गरौँ अब हेर सिपसँगै मेहनत गरौँ अब हेर। वैदेशिक रोजगारी कार्यक्रम सुनेपछि तपाईलाई केही भन्न वा सोध्न मन भएमा श्रम कल सेन्टरको 1141 निशुल्क फोन गर्न सक्नुहुन्छ वा मोबाइल नम्बर 9886462508 पनि सम्पर्क गर्न सकिन्छ। यो कार्यक्रम वैदेशिक रोजगारी रेडियो प्रोग्राम युट्युब च्यानल र वैदेशिक रोजगारी एपबाट पनि सुन्न सकिन्छ। सुनेपछि भन्न मन लागेका कुराहरू हामीलाई टिपाउन नबिर्सिनुहोला। अर्को हप्ता फेरि वैदेशिक रोजगारीका लागि आवश्यक सूचना, जानकारी र गतिविधिहरू सुनाउन उपस्थित हुने नै छौं। सहकर्मी सम्झना गौतम, हेमन्त उप्रेती, अच्युत अरियाल सहित मनुका कुँवरलाई बिदा दिनुहोस्। नमस्ते।